Hello, Sathiyaru. Welcome back to my vlog. Gaumbata aaye pachi haina ma chai aram gare ek din tetro bata hinera aako ni ta ani tespachi yo purai koina lagera ni halat kharab bhako cha ani aba aaja ko din chai maile dherai kaam haru garnu cha swinsa ko book haru lyaunu cha. मैले ड्राई मिक्स खाँदैछु सुनिसाको रिजल्ट पनि लिएर आएँ मैले इङ्ग्लिस आइमा ग्रामरमा जहिले पनि ए प्लस ए प्लस ए प्लस लिएर आउँथ्यो अहिले त बी प्लस ल्याएछ मलाई याद छ कि त्यो ग्रामरमा चाहिँ मलाई आउँछ भनेर एकदम कन्फिडेन्ट भएको थियो अनि म पनि त्यस्तै त्यस्तै भएर मैले राम्रोसँग ध्यान नै दिएन साइन्स चाहिँ लास्ट दिनमा थियो यत्रो सब्जेक्ट पढाउँदा पढाउँदा मलाई यति झ्याउ लागेको थियो कि सुनिसालाई साइन्स अलिअलि पढ भन्ने छोडिदिने गरेर साइन्समा र ग्रामरमा बी प्लस आएछ गरेर 4 पोइन्ट आउने ठाउँमा 3.60 आएको छ अब ए ए ऱ्याङ्क ल्याएको छ भनौँ न साथीहरू यो चाहिँ हो साग है बिरानी लिएको साग अनि यो चाहिँ दही लिएर आएको छु अब चट्ट भात बनाएर आज सादा एकदमै सादा भात बनाएर खान्छु नानीको बुक्स एन्ड कपिजहरू त भइहाल्यो राम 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 साथीहरू यो सब बुक कपीहरूमा मैले गाता लगाउँदाखेरि लाग्यो एक घन्टै लाग्यो अब चाहिँ म खाना खान्छु यहाँ 9 बजिसक्यो ठ्याक्कै 9 बज्यो साथीहरू मैले चाहिँ आज भात अन्डा दही मैले साग अनि हल्का थोरै चटपट खाँदैछु गुड मर्निङ साथीहरू म चाहिँ अहिले ब्रेकफास्ट गर्दैछु अनि यो चाहिँ हो थोरै कफी बिहान बिहान चट्टो लगाएर खान्छु र बल्ल काम गर्नु पर्ला कस्तो पेट कराए कि मेन भोक लागेछ अनि साथीहरू मामा घरबाट चाहिँ म 2-3 दिन अगाडि नै आएको थिएँ नि त अनि 2-3 दिन पछि चाहिँ छामाहरू आइपुगेको सोइन्सा पनि त्यही बेलामा कादेशबाट झरेको अनि सोइन्सालाई लिएर आएको छ नै उनीहरूले अनि उनीहरू पनि थाकेको अनि म पनि गएर उनीहरूलाई यसरी खाजा बनाएर खुवाउन दिँदैछु खुवाउन दिँदैछु खाना दिँदैछु जे ससेस अनि सुकुटी पनि लिएर आएको नि त गाउँमा अब सुकुटी गराएको अनि सुकुटी सुकुटी लिएर यसरी करेन्ट नुडल बनाएर खायौँ है अनि त्यसपछि अब म बिहान आउनु पऱ्यो बिहानै उठेर आउँदाखेरि सोइन्सा र कान्छी चाहिँ यस्तरी बिस्तारमा मस्ती सुतिरहेको छन् देख्न सक्नुहुन्छ अनि त्यही छोडेर म चाहिँ यता पसलतिर आएको साथीहरू गुड मर्निङ अनि मैले चाहिँ यहाँ यत्रो सामान लिएर आएको छु है अनि यो सामान गाउँबाट सोइन्सा चाहिँ यो त्यही छामाकोमा छोडिदिएर आएको मैले अब बिहान बिहान हेरिहाल्नुभयो भन्ने तरिकाले सुतेको थियो गथेँ उता लिन गथेँ अमरसिंह तर अझै एक हप्तै भन्दा नि व्रत बाँकी छ बिदा बिदा सकिसक्ने बेला 2-3 गतेतिर गयो भइहाल्यो नि लय हुन्छ त्यतिखेर यहीँ बस्छ मसँग भने क्या अहिले 4-5 बजीतिर जान्छु त्यतिखेर फेरि उनीहरूको बुक कपी लगिदिएर जानु छ अनि साथीहरू अब पसलमा आएपछि काम त गर्न परिहाल्यो होइन यो चाहिँ मैले ल्यास एक्सटेन्सन गरिदिएको छु साथीहरू अब कोही हुनुहुन्छ ल्याससँग सम्बन्धित केही कामहरू गर्नु परेमा आउन सक्नुहुन्छ है सिएन ब्युटी स्टुडियोमा यो चाहिँ गैरापाटनमा छ गैरापाटन भन्नाले महेन्द्र पुल पनि भनेर पनि चिन्न सक्नुहुन्छ गुगलमा हजुरहरूले सिएन ब्युटी स्टुडियो भनेर हेर्नुभयो भने त्यहाँनिर हजुरहरूले मेरो एड्रेस होइन अनि त्यसपछि फोन नम्बर यता कन्ट्याक्ट नम्बर सबै भेट्न सक्नुहुन्छ है त्यहाँनिर कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ उहाँले चाहिँ अहिले क्यारेटिन स्मुथिङ गर्नुभयो अनि गरेर मैले उहाँहरूलाई पठाइदिएँ ए होइन एकदम खुसी हुनुभएको थियो तिमीले भ्लग गराउँछ भनेको होइन आज चाहिँ ह्याप्पी न्यु इयर हो नेपाली डेट नेपाली न्यु इयर हो होइन अनि स्यारिनाको चाहिँ ह्याप्पी न्यु इयर हो सबैको हो त नि क्या बहिनीलाई हो कान्छीलाई के हुन्छ र अहिले भन्नु ल गुड मर्निङ गुड मर्निङ सबैजनाको के छ हालखबर गाई हो नि त गाई गाईको बेबी हो अर्को अनि एउटा गाईको मम्मी हो गाई भनेको मम्मी तिमीले राम्रो काम चाहिँ के कुरा गर्छौ अबदेखि न्यु इयर पढ्ने गर्छौ ए
थाहा छ साथीहरू, अब यो भिडियो आउन एकदमै ढिलो भयो होइन, अनि समग्रमा एकमुष्ट यो भिडियो यसरी मैले सेयर गरिरहेको छु आज वैशाखको 1 गते, अनि हामीहरू यो केटाकेटीलाई यसो गुलियो खुवाऊँ भनेर मुख मिठा हो जायो भन्ने तरिकाले गुलियो चिजहरू लिन गइरहेको छु। मैले चाहिँ एउटा लड्डु बाइक अरू केही खान सकिनँ, मेरो छामाहरूले चाहिँ बिस्कुट गुलियो खाने अनि गुलियो मन पराउने होइन, म त सक्दै सकिनँ, अनि यसरी नै हामीले मुख मिठा गऱ्यौँ नयाँ वर्षमा होइन। अनि नयाँ वर्षमा चाहिँ आज मैले यस्तो नयाँ कुराहरू देखेँ, यसरी बजाउँदै पनि हिँड्दो रहेछ। अनि म चाहिँ पसलमा रिटर्न भएँ है, अनि पसलमा रिटर्न भइसकेपछि बिनाको सामान पुऱ्याउनु पर्ने काम रहेछ, अनि जाऊँ न त भनेर म फेरि बिनासँगै यो ठाउँमा सामान पुऱ्याउन गएँ होइन। अनि सामान पुऱ्याइसकेपछि हामीहरू दुईजना अब के गर्ने त भनेर पसल नयाँ वर्षमा त केही न केही गरौँ न भनेर यस्तो चिल ठाउँमा गएर यसो टाइम स्पेन्ड गरौँ, मुड पनि फ्रेस हुन्छ भनेर यसरी हिँड्यौँ होइन पोखराबाट। अनि बाटोमा देख्न सक्नुहुन्छ यसरी डढेलो लागेको, अहिले ठाउँ ठाउँमा निकै नै डढेलो लागेको छ है। अनि योवाला ठाउँ चाहिँ एकदमै टिकटकमा एकदमै भाइरल छ कि, तपाईँहरूले यो देख्न साथ चिनिहाल्नुहुन्छ यो कहाँनिर हो भनेर है, मैले भनिराख्नु त परेन। अनि मान्छेहरू आज न्यु इयरको दिन भएर पनि होला एकदमै भिड थियो है, मान्छेहरू यस्तो गाडीहरू हुन्छ नि रिजर्भ गरेर पनि आएकोहरू रहेछन्, मैले त्यहाँ गएर थाहा पाएँ, एकदमै धेरै मान्छेहरू गएको थिएँ। अनि हामी जुन त्यो माथि देख्न सक्नुहुन्छ त्यो ठाउँमा पुगेनौँ कि होइन, अब भिडियो हेर्दै गर्नु हामी कहाँनिर गएर बस्यौँ भनेर। अनि यसरी देख्न सक्नुहुन्छ यति मान्छेहरू आइरहेको थिएँ है। अनि आज पहिलो दिन वैशाखको, तर यस्तो अँधेरो दिन गरेँ कि, यो दिनमा यस्तो घाम लगाइदिएको भए त सही हुन्थ्यो सही है। अनि हामीहरू त्यो ठाउँको जस्ट अपोजिट यो डाँडामा पुग्यौँ, यो डाँडाबाट उता त्यो होटल चाहिँ त्यस्तो देखिन्छ, होटल भने कि रिजर्भ भने कि के भन्ने यसलाई, तर मजाको ठाउँ छ, मान्छेहरू सब त्यहाँ पुगिरहेको थियो भने हामी जस्ट अपोजिट यो एकदमै डाँडामा यहाँ गएर टक्क बस्यौँ दुईजना, चिल गऱ्यौँ, आफ्नो टाइम स्पेन्ड गऱ्यौँ त्यहाँ। ह्याप्पी न्यु इयर बिना 2080 सालको धेरै धेरै शुभकामना, यो 80 सालले हजुरलाई एकदमै भरिपूर्ण सोचेको आँटेको सबै काम पुऱ्याइदियोस्, धन्यवाद, यही छ मेरो शुभकामना। धन्यवाद धन्यवाद। अनि साथीहरू बिनाले चाहिँ पास्ता अनि के भन्छ चिज पिज्जा घरमा बनाएर लिएर आउनु भएको थियो, देख्न सक्नुहुन्छ यस्तो मिठो भएको थियो होइन। अनि हामीले एप्पल साइडर पनि किन्यौँ अनि त्यसपछि लगेर अनि टक्क बसेर खाँदैछौँ है, भ्युज हेरेर टक्क यस्तो रमाइलो भएको थियो, ठुलो ठाउँमा जानै पर्दैन साथीहरू रमाइलो गर्नको लागि। मेरो चाहिँ भा घरमा बनाएर ल्याउनु भएको होइन, मिठो भएको छ है, क्रन्ची क्रन्ची भएको छ, डढ्यो चिज त यहाँ जमेछ जस्तो भयो। ल साथीहरू यहाँ बसेर खाँदा टाइम स्पेन्ड गर्दाखेरि टाइम गएको थाहै भएन, अब कति छिटो जाने समय पनि भएछ, अब हामीहरू लाग्न थालेको यसरी लाग्नुभन्दा अगाडिको। ल उहाँले चाहिँ फोटो उठाउनु भएको छ, अब हामीहरू यहाँबाट जान्छौँ साह्रै मिठो गराउनु भएको थियो, हामीले चाहिँ स्पेगेटी अलिक बढी नै बनाउनु भएको थियो कि उहाँले, अनि त्यही भएर मात्र हो या त्यो स्पेगेटी रहेको, नत्र त मैले त्यो पनि खाइदिन्थेँ, के गर्नु यहाँ हेर्नुहोस् मेरो पेट क्या बिचरा, त्यस्तो त होइन साँच्चीकै मिठो भयो, ओहो हो मैले बनाएको भए त उहाँले त एक बाइट भन्दा त्यसपछि खानुहुन्थेन होला क्या, स्योर हो यस्तो मिठो बनाउने मान्छेले त अर्काले के, मैले झा मेरो हातको मिठो, मेरो हातको त केही मिठो हुन्न साथीहरू। आजको दिन चाहिँ यस्तो अँधेरो भयो कि सबैजनालाई, यस्तो अँधेरो भए पनि दिन अँधेरो भए पनि सबैको जिन्दगी उज्यालो होस् है, त्यही हो, अब हामीहरू हिँड्छौँ के अरे अरू जेसे कि होस् भयो, सबै नागरिक भयो है साथीहरू सबै, यहाँ सबै फोहोर बसेको ठाउँ त अलिक सफा त राखिदिनु पऱ्यो नि त, त्यो फोहोर गरेर हिँड्नु भएन, यहाँनिर हामीले फोहोरहरू पनि एक्स्ट्रा फोहोरहरू थियो त्यो पनि उठाएर हिँडेको छौँ। अनि अब हामीहरू यहाँ पो छ त झल्लमल्ल, यहाँ त गइएन है साथीहरू, हामी चाहिँ हो त्यो डाँडामाथि गएर आएको। ल अब जाने भन्ने कुरा गर्दा गर्दा यस्तो छपक्क रात पनि परिसकेको छ, अब हामीहरू हिँड्न लागेको, यहाँ त यस्तो झलमल्ल भइरहेको छ है, अब जति साँझ हुँदै गयो उति मान्छेहरू पनि आउने कुरा प्रक्रिया जारी नै छ, अब कोही जाने तर्खरमा नै छन् है, अब जिन्दगी भनेको यस्तै हो होइन, अब खाने बस्ने कमाउने त्यो बाहेक पनि अरू लाइफ हुन्छ है, अब यस्तो लाइफ चिल अलि रिफ्रेसमेन्टको लागि पनि यस्तो फ्यामिलीहरूसँग यसरी आउटिङ हुनुहोस् होइन, रमाइलो हुन्छ जिन्दगीमा,
अब हामीहरू चाहिँ पुग्न लायक अब रात जति हिँडेको उति रात पर्दै पर्दै गयो दिन लामो भए पनि हामीहरू त्यहाँ रात पर्यो पोखरासम्म पुग्दा ल राम्रोसँग जानु है मलाई यहाँ छोडिदिनु भयो कि अहिले जति भन्यो नि ल बाई बाई ल ह्याप्पी न्यु इयर फेरि पनि है ल बाई बाई राम्रोसँग राम्रो सपना देख्नु आज चाहिँ ल बाई ल मलाई छोडेर जानुभयो भए पनि होइन म पनि यो बुक पेन कपीहरू लिएर झमकमा जान्छु बुक्स एन्ड कपिजहरू लिएर मेरो स्कुल चाहिँ फेरि यहाँ छ अब मैले फेरि यहाँ स्कुटीमा यो बुकहरू राखेँ मैले पनि होइन अब चाहिँ म पनि कुद्छु है त अहिले अँध्यारो भएको छ अहिले चाहिँ कति बजी गयो ठ्याक्कै 7:05 गएछ ल म हिँड्छु है साथीहरू सामा घरमा गएपछि भेट्छु ल यहाँ पनि आइपुगेँ है बुकहरू लिएर बुक पनि लिएर आएँ होइन अब बुक आएपछि चाहिँ अब गाता हाल्ने काम पनि अब मेरै हो होइन अब यत्रो हो अनि 6 क्लासको बुकमा सबैमा गाता हालिदिएँ त्योसँग आएको छ यस्तो स्टिकर अब नयाँ वर्षमा यसरी गाता हाल्नु परेको छ भनेपछि यहाँ यसरी रोस बनाइँदैछ अनि मजाले खाइयो होइन सुति अनि भोलिपल्टको दिनमा के हुन्छ हेर्दै जानु तिमी धेरै खाउ अनि सोइन्सा चाहिँ गाउँमा 2 हप्ताभन्दा बढ्दा बस्यो अनि त्यसपछि आएको छ पोखरा होइन अनि बेसकरी पिज्जा खान मन लागेको रहेछ उसलाई अनि मलाई पिज्जा खान्छु न मम्मी पिज्जा खाने भनेर भनेको अनि डिमान्ड गरेपछि अब लगाऊँ न त भनेर अनि मैले पिज्जा खान लगेँ होइन स्कुल पनि 5 गतेबाट स्टार्टिङ हुँदै हुन गइरहेको थियो अनि त्यही भएर पनि अब होस् 1-2 दिन बस्योस् मसँग भनेर मैले अगाडि नै मसँग लिएर गएँ छामाको घरबाट आजको दिन चाहिँ सोइन्साको सपिङ डे गरिदिएको कि अब स्कुलको लागि भनेर वाटर बोतल होइन अनि पेन्सिल ब्यागहरू सबै भइहाल्यो त वर्षमा 1 चोटि किनिदिन त हो अनि त्यो दिनमा मसँगै यता गैरेपटन आयो होइन अनि अब दिनभरि पसलमा यसलाई राख्ने भने त मिस्टेकहरू कति कति देखाइदिन्छ होइन गरिदिन्छ त्यही भएर पनि मैले यसलाई आज ल्यापटप खोलेर राखिदिएको छु यही रुममा अनि खुसी भएको छ अब म चाहिँ यतिकै छोडेर जान्छु है पसलमा अब के गर्नु सोइन्साले आइप्याड डिस्प्ले गराइहाल्यो डिस्प्ले उडाइहाल्यो आइप्याडको अनि त्यसपछि एक्स्ट्रा मोबाइल पनि छैन अनि ल्यापटप पनि बिग्रियो यस्तो हाफ अपाङ्ग भएको छ अरे त्यो युएसबी नजरेसम्म कामै गर्दैन अनि युएसबी जोडेर यतिकै एक्लै रुममा छोडेर जानु पऱ्यो पसलमा आइपुग्यो होइन सोइन्सालाई अब यहाँ पसलले भने त पुरा नआउनु हुन त एकछिनपछि त्यो आइहाल्छ नआउनु पनि सक्छ आज त खेल्ने चिज राख्दैछु नि त ए आज त भुलिने चिज छोडिदिएको छु नि त त्यसलाई त हिजो अस्ति निकाल्दै थिएन अनि हेर्न यहाँ सोइन्साको त्यही झ्याउ लाग्ने गर्छ त्यही भएर हो कि मैले सोइन्सालाई चाहिँ पसलमा धेरै नराख्ने कारण चाहिँ पुरै हो नेलपोल यति फोहोर गराइदिन्छ होइन अनि यहाँ यो चाहिँ सोइन्साको काम होइन पुरै यहाँभरि लेखेर भ्याएको थियो ए नेल पोलिसले पेन्टिङ गरिरहेको थियो मैले सबै पुस्न लगाएको नेल पोलिस रिमुभरले अहिले यस्तो नेल पोलिस सबै बिगारिदिएको छ अब यसलाई कसले किन्छ भनेर मैले गाली गरिरहेको थिएँ अनि त्यही हो त्यही भएर मैले चाहिँ सोइन्सालाई अब यस्तो सानोतिनो मिस्टेक त कति हो अब केटाकेटीलाई क्युरियोसिटी बढी हुने रहेछ कि कुनै के हुने रहेछ होइन दिमाग खराब गरिदिन्छ जताततै जताततै नेल पोलिस गराइदिएर अहिजान जो गरिन्छ यो पानीहरू चलाएर अनि यहाँ हेर्नुहोस् के गराइदिएछ मेरो बिचोकै गराइदिन्छ कि म के गर्नु यसलाई पाउडर लगाइदिएर मुखभरि लगाइदिएर फाउन्डेसनभित्रबाट फाउन्डेसन ल्याएर फाउन्डेसन लगाइदिएर अब म त के आमा बिजी हुँला होइन सोइन्सा पसिरहेको छ यतातिर अह त्यो चुपचाप छ भने शान्त छ भने कति केही गर्छ नि त्यसले एउटा न एउटा मिस्टेक गरिरहेछ भन्ने थाहा हुन्छ
आज ब्लग को अंतिम चढ़ाव हो लम आज स्कूल सैनिता को आज फर्स्ट डे स्विट क्लास में गए देखी हई हेप्पी भयो लौ त लौ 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 ल हैन अनि साथीहरू सोइन्साको चाहिँ 5 गतेबाट स्कुल सुरु हुने भनेको त 10 गते सर्दैको स्कुल पनि अनि यति मलाई यति सम्हाल्न यति गाह्रो भयो स्कुल सुरु भएपछि त मलाई यति आनन्द भएको छ आज सोइन्साको फर्स्ट डे यति खुसी भएको छ कुरा नगर्नु वा दाल चाहिँ एकदम मिठो बनाउनु हुन्छ चटपट त्यही भएर बिनाले बिना त झन् फ्यानै हो दाईको बाहेक अरू कुनैको चटपट नखाने रे त्यस्तो मन लगाइदिनु भएछ क्या मनै लगाइदिए त अन्त मिठो भएछ आहा बनाइसक्नु भनेछ मैले नि यसो खाइहालौँ न यो खाएछ त बदाम दिएर राख्नु न बदाम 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 आठा कति पोल्ने घाम लागेको अहिले फेरि है सबै कस्टमर मेरो एउटै बराबर म काकासम्म पुग्नु त भन्नु न टक्क लगाएर म पराजुली गल्ली हुँदै पन्थी गल्ली हुँदै विशाल बजार मल्लम इम्पोरियमसम्म पुग्छ ए हो चाखामा हुँदै फोन गरेर बोलाएपछि पुगिहाल्नुहुन्छ होइन त्यस्तो होम सर्भिस हो कि उहाँ चाहिँ अनि आज बिनाले बोलाउनु भएर यहाँ आउनु भएको छ त्यस्तो धन्यवाद मेरो निमन्त्रणालाई के अरे स्वीकार सहर्ष स्वीकार गरेर आउनु भएको ल